यहाँ नेर आई पुग्नु भएको छ, यहाँ नेर देख्नु भएको छ, यो चाहिँ अब हामी देखेर छ है, यहाँ नेर जिन्दाबाद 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 खादा खादा लगाएर एकदम गइरहेछ र देख्नु भएछ र अब त्यो हामीले जुन चाहिँ एक्ट हाम्रो एडभोकेटहरूले प्रस्तुत गर्नुभयो र त्यो एउटा एक्ट चाहिँ जुन चाहिँ हाम्रो जुन चाहिँ डिटेन भएको थियौँ जुनले गर्दा हामी एकदमै एरेस्ट भएको थियौँ, त्यो एक्ट चाहिँ यहाँ भ्यालिड छैन यो नेसनल हाइवेमा, किनकि यहाँ टोल ट्याक्स त्यो भएको जग्गा छैन, त्यसले गर्दा हामीलाई चाहिँ त्यतिखेर डिटेन गर्नु द्याट इज नट भ्यालिड, सो दे सुड बी जस्टिसफाइड एन्ड दे सुड बी गिभन रिलिज भनेर भन्नुभयो र उहाँ पुलिसहरूले उहाँले कपरेट गर्नुभयो, एक दुईजना पुलिसहरू हुनुहुन्छ को कोहरूले कपरेट गर्नु भएन, अस्तिको दिनदेखि हाम्रो हातपात गर्नुभएको थियो, के गर्नुभयो ठिकै छ, अब विल if they are taking this is this as a individually we'll take it individually bhai tapai ke bhanna chahanuhuncha bishesh hai aba police le hamilai belka chisa ma hai uthaera lagyo hami risayeka chaina bhai yo byabastha le hamilai ke gardau raicha bhanera tesko hamilai euta test paeka chhau hai ra aba hamilai jasari rati uthaera chisa ma rakhyo त्यस्तै एउटा क्रान्तिकारी एउटा विचार है एउटा दर्शन हामी जनताको मनमा प्रज्वलित पार्नेछौँ, एउटा आगो फुक्नेछौँ, हामी यो व्यवस्थालाई यति हामी सूचित गर्न चाहन्छौँ र हामीले रिसाएका छैनौँ, हामीले एरेस्ट गर्दा मागै पो बिर्स्यो कि भनेर चाहिँ कन्फ्युजन नहुँदा हुन्छ, हामीले हाम्रो जुन तिनवटा मागहरू हामी धेरै दिन पहिलादेखि माग्दै आएका छौँ, हाम्रो माग त्यो 100% पुरा हुनुपर्छ, अनि यो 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 सर्वहारा वर्ग गरिब वर्ग र यो गलत अर्थनीतिको कारणले गर्दा आज हाम्रा शिक्षित युवावर्गहरू सही रोजगार प्राप्त गर्नबाट वञ्चित भएका छन् र तिनीहरू हरेक युवावर्गलाई सुरक्षा दिनुपर्छ, पढेका युवावर्गले नोकरी पाउनुपर्छ, गाँस बाँस र कपासको व्यवस्था हुनुपर्छ र जसले पढ्न चाहन्छ ती मान्छेले पढ्न पाउनुपर्छ, नोकरी गर्न चाहनेले नोकरी पाउनुपर्छ र सामाजिक सुरक्षा पाउनुपर्छ र यहाँनिर यो हामीलाई व्यक्तिगत रूपमा पनि कतिजना मान्छे एट्याक गरेका छन्, यदि हामी विशेष गरेर यो एरेस्ट मेरो थियो र म मेरो जीवन सिक्किमे समाज र सम्पूर्ण सर्वहारा अन्तर्राष्ट्रिय समाजका लागि मैले समर्पित गरिसकेको हो, कसैले मलाई मार्ने धमास नदिँदा हुन्छ किनभने म आउनुभन्दा अगाडि नै मैले मेरो जीवन बलि चढाइसकेको हो, मलाई मार्दाखेरि मेरो दर्शन मेरो आदर्श सकिँदैन र समाजले जहिले पनि क्रान्तिलाई बचाइराख्नेछ। हजुर भाइ, जुन चाहिँ तपाईँहरूलाई एउटा एक्टको आधारमा जुन चाहिँ भोलिएसन गऱ्यो भनेर नेसनल हाइवेको विषयमा तपाईँलाई एरेस्ट गऱ्यो नि है, तपाईँ मान्नुहुन्छ तपाईँले भोलिएट गरेको थियो यो रुललाई? भोइलेट है, पहिला भोइलेटको कुरा गरौँ न है, यहाँ हाम्रो हाम्रो जुन चाहिँ र्याली आएको थियो देउरालीदेखि देउरालीदेखि एकदम थर्ड तिनवटा लाइन बनाएको थिएँ, फर्स्ट सेकेन्ड थर्ड लाइन बनाएर त्यो लाइनमा आउँदै थियौँ, त्यो क्लियर छ फर्स्ट भिडियोदेखि हाम्रो जुन चाहिँ एसोसिएसनको भिडियो छ अरू भिडियोजहरू हुन्छ सबै क्लियरली देख्नु भन्दैछ, थर्ड तिनवटा लाइनमा हामी आएको छौँ र त्यसलाई कसरी कलेक्ट त्यसलाई अर्को दिशा दिनु खोजियो त्यो हामी जान्दैनौँ, विदाउट द ब्यारिकेड त्यो पुलिसले ब्यारिकेड नलाएको भए हाम्रो तिनवटा लाइन मात्रै आरामले आउने थियो, हामीले त्यो जुन चाहिँ एप्लिकेसन जुन चाहिँ दिएको छौँ त्यसमा हामीले एचआरडी जान्छौँ भनेर भनेकै छैनौँ, कसरी एचआरडी जान्छ भनेर रोक्यो त्यहाँनिर, एचआरडी जाने त कुरै छैन, त्यो लेटरमा हेर्नुहोस् जुन चाहिँ नोटिफाई हामीले गरेको छौँ डिपार्टमेन्टलाई, त्यसमा चाहिँ हामीले हस्पिटल डाँडामा डिस्पर्स हुन्छौँ भनेर क्लियरली लेखेको छ, त्यसमा एडिसीको अन्डरसाइन छ, त्यहाँदेखि एसपीको पनि रिसिभ छ त्यहाँनिर, र दिस इज अ फेब्रिकेटेड केस। म यो कुरा भन्न चाहन्छु कि सिक्किममा प्रजातन्त्र कहाँ गयो, बिग क्वेसन, हामीले पिस रेली गर्न पाउँदैन किन, प्रहरीको बल लगाउनु पर्यो, प्रहरीको कारणले गर्दा रोड ब्लक भएको, हाम्रो कारणले गर्दा रोड ब्लक भएको होइन, हामीले रोड ब्लक गर्ने कुनै पनि इन्टेन्सन थिएन, हामी सिधा हाम्रोमा शान्ति रेली गर्नको लागि हामी अगाडि बढेको थियौँ, तर प्रहरीहरूले ब्यारिकेड लगाउँदाखेरि रोड ब्लक भएको हो, यसको धेरै एभिडेन्सहरू पनि छ, हाम्रोमा पनि छ, भिडियो छ, फोटो छ। अर्को कुरा, प्रहरीले हात पनि लगाएको छ, खुद मलाई लगाएको छ हात, र म अनकन्सियस पनि भएको थिएँ, र यो एउटा ह्युमन राइटको भाइलेट भएको छ, भाइलेसन भएको छ, र सिक्किममा चाहिँ प्रजातन्त्र छैन रहेछ भन्ने मैले महसुस गरेँ, किन भन्दाखेरि यो न त कुनै पार्टीलाई हामीले दोष लगाएको थियो, न डिपार्टमेन्टलाई लगाएको थियो, हाम्रो डिमान्डको लागि चाहिँ
हामीले पीस रैली गर्दै थियौ कुनै पनि पोलिटिकलाइज गरेको थिएन तर यहाँनेरि साच्चै नै प्रजातन्त्र चाहिँ हामीले खोज्नुको लागि प्रजातन्त्र खोज्नुको लागि चाहिँ हामीले एउटा पुल्ठो बालेर हामी एक दिन रैली गर्नेछौँ प्रजातन्त्र कहाँ छ हामीलाई प्रजातन्त्र चाहिन्छ बोल्नु हामीले पाउनु पर्यो पिस रैली गर्न पाउनु पर्यो कुनै पनि तोडफोड गरिएको छैन अर्को कुरा हामीलाई साजिस गरेर हामीलाई जुन यो सेक्सनहरू लगाएर चाहिँ हामीलाई एरेस्ट गरियो नन भेलेबल सेक्सन लगाएको थियो तर हामी खुसी मान्छौँ जुन एडभोकेटहरूले फुल डिफेन्सको साथमा हामीलाई उहाँहरूले भेलेबल गरेर आज बेल आउट गर्नुभएको छ र अर्को कुरा म भन्न चाहन्छु हाम्रो जबसम्म डिमान्ड फुलफिल हुँदैन हामी जारी नै छौँ हामी जारी नै अगाडि बढ्नेछौँ यो सबै तपाईँहरूको हो डिमान्ड तपाईँहरूको लागि हामी चारजना चिसो भुइँमा सुत्नु पर्यो एक रात तपाईँहरूको लागि हो हुनसक्छ हामी चारजनाको हुन्छ हुँदैन ग्यारेन्टेड छैन तर तपाईँहरूको हुनै पर्छ यो कुरा म यहाँ भन्दैछु तपाईँहरूको लागि यहाँ यत्रो आज बिहानदेखि नै तपाईँहरूको समर्थनमा यत्रो मान्छे चारै जिल्लाबाट आएको छ है यसको विषयमा तपाईँ के भन्नुहुन्छ विशेष आज यो एउटा सर्वहाराको लडाइँ हो गाँस बाँस र कपासको र सुरक्षाको आज हामी आर्थिक है कमजोरीले गर्दाखेरि नोकरी नभएको कारणले गर्दा हामी गाँसको लागि हामी लडाइँ गर्दैछौँ यो यहाँनिर कहाँ यसको केन्द्र के हो हामीलाई किन रेगुलर नोकरी चाहिएको अथवा हाम्रो जुन हाम्रो समस्याको समाधान स्थायी रूपमा हुनुपर्छ भन्दा चाहिँ हामी गरिब छौँ त्यही कारणले हाम्रो गरिबीमाथि एउटा फन्डामेन्टल सल्युसन चाहिएको छ हामीलाई त्यही कारणले हामी त्यही डिमान्ड हो र सिक्किम समाजले यो बुझ्नुपर्छ हामीलाई जेलमा हालेर हाम्रो चेतनालाई हाम्रो दर्शनलाई र समाज सम्पूर्णलाई र जुन कन्सेप्ट अफ डेमोक्रेसीलाई चाहिँ जेलमा हाल्न कहिले पनि सकिँदैन किनभने यो कसैको पेवा होइन डेमोक्रेसी स्टेटमा एउटा है राइट टु स्पिक भन्ने कुरो एउटा जुन चाहिँ हाम्रो निडलाई जुन चाहिँ हाम्रो जस्टिसलाई खोज्ने अधिकार सहित डेमोक्रेसीमा हामीले पर्दा त छ भनेको छ तर यहाँनिर आज हामी सिक्किममा के देख्दैछौँ भनेदेखिलाई डेमोक्रेसी चाहिँ टोटली है वास आउट छैन डेमोक्रेसी हुनु हो भनेदेखिलाई हामी पिसफुल्ली रैली गरिरहेको थियौँ हाम्रो मागमा आइरहेको थियौँ है हामी टोटल यहाँ सिक्किम जनताको लागि हो यो ग्रासरुट लेभलमा मोस्ट प्रोबेब्ली ब्युरोक्रेट्सलाई उनीहरूको हाईफाई है स्कुलिङ यहाँनिर जुन चाहिँ प्राइभेट स्कुल इत्यादि कुरोहरूमा पर्छ तर यहाँ गरिबको नानी पढाउने यो शिक्षाहरू है जो चाहिँ टिचरहरू छ उनीहरूको लागि जस्टिसको लागि आज बोल्दाखेरि जेल थाना है यहाँ इत्यादि कुरो भन्ने कुरोहरू सायदै यहाँ सिक्किममा यो जस्टिस भन्ने कुरो अनि सिक्किममा चाहिँ डेमोक्रेसी भन्ने कुरो चाहिँ जिरो रहेछ भनेर मैले महसुस गरेको कुरो म तपाईँहरूलाई भन्दछु प्रकाश जुन चाहिँ हिजो तपाईँहरूको उहाँहरूले सोच्नु भएछ अब देख्नुभयो हामीलाई यस्तो भएको होइन उहाँहरू आउनु एकदमै यो ठुलो कुरा हो किनकि यो दिस वाज नट द फर्म जस्ट 5 years ब्याक किनकि ओके अब के भन्छ अहिले एसटीहरू अन्त दे सेड यु आर गोइङ टु फाइट अंडर देयर ब्यानर ना यस वी विल फाइट उनीहरूको अंडरमा गर्नुहुन्छ हैन अब इफ वी हैव जस्टिस जसरी पाइन्छ हामी त्यसरी जान्छौ प्रकाशजी यो जुन चाहिँ तपाईँको हिजो तपाईँहरू चाहिँ एउटा जेनरल डायरी गर्न आउनुभएको थियो भन्ने कुरा बुझ्यो है अनि यसको रिगार्डिङ के तपाईँहरूको जेनरल डायरी तपाईँको दर्जा भयो विशेष चाहिँ जेनरल डायरी चाहिँ दर्जा भयो तर हामीलाई लगभग आधी घन्टा जति यहाँ भुल्याउने काम भएर षड्यन्त्रपूर्वक हामीलाई एरेस्ट गरियो है र विशेष चाहिँ यहाँ कतिजनाले हामीलाई व्यक्तिगत धमासहरू दिँदैछन् है पुलिस वर्गबाट जस्तै हाम्रो एसपी साहबले पनि मलाई त धेरै बोल्दैछस् भन्नुभयो पर्सनल्ली र यहाँनिर हाम्रो यहाँको एसएचओ साहब र एसडिपिओ साहबले र यदि मेरो ज्यानको केही सुरक्षाको लागि चाहिँ यदि मलाई अथवा यो टिमलाई चाहिँ केही भइहालेछ भने चाहिँ सिक्किम सरकार र पुलिस विभाग जिम्मा हुनुपर्छ किन भन्दाखेरि मैले यहाँ मेरो लडाइँ लडेको होइन यो
यो सम्पूर्ण सर्वहारा एकदमै गरिब वर्ग र शोषित वर्गको लडाइँ हो र यो मलाई गर्नु एट्याक भनेको चाहिँ यो गरिबले गरेको एट्याक हो र यसको चाहिँ समाजले मूल्याङ्कन गर्नुपर्दछ। अच्छा त जुन चाहिँ तपाईँको जनरल डायरीको कुरा रहेको छ है, अब तपाईँको जुन चाहिँ अब नेक्स्ट स्टेप भनौँ न है, अब तपाईँ खासमा के विषयमा चाहिँ जनरल डायरी गर्न आउनु भएको? मेरो चाहिँ यहाँनिर कतिजना पेड मिडियाहरूले है पेड मान्छेहरूले यो व्यवस्थाको पेड मान्छेहरूले चाहिँ मेरो बदनाम गर्न खोजेको थियो, त्यसैमा म जिडी गर्न आएको थिएँ। अच्छा अब तपाईँले त्यसको रिगार्डिङ के गर्नुहुनेछ? अब उनीहरूले यो कानुन हामीलाई लायो है, तर तिनीहरूलाई के कानुन लाउँछ हामी हेर्छौँ। धन्यवाद। मेरो Thank you.